पहिला चाहिँ यो यशाग्रुप थिएन होइन, यशाग्रुपसित गएर हामीले 1850 जतिमा हामीले यो कम्प्लिट गरेको। 1850 मात्रै देख्नुभयो यस्तो यति राम्रो घर हामीले 1850 बनाउन सक्छौँ। यो झ्याल चाहिँ प्यानलको होइन, झ्याल चाहिँ होइन, झ्याल चाहिँ एल्युमिनियमको प्रयोग गरिएको छ हजुर। अनि मलाई त अब यति दिनमा त अब अलि यस्तो ठाउँमा है हल्का फुल्का बरु एक दुईवटाले घर नै बनाउनु नि त, अब हामी त त्यस्तै अब त्यस्तै होइन हेरिआएको, अब यो खालको घर हेरेकै थिएन अहिलेसम्म। अनि जहिले चाहिँ अब यो खालको घर हेरे हेर्दै आएको रहेछ उसलाई मन परेको होइन, हामीले धेरैचोटि नै ठेटार अरू ठेटार पनि लिएर मैले भने के होइन, राम्रै लाग्यो मलाई त है, अब किनकि अब थोरै खर्चमा अनि सानो जग्गामा पनि छरिटो कोठाले निस्किने छिट्टो छरिट्टो मलाई राम्रै लाग्यो। वरिपरिकाले केही भन्दैन, केही भन्दैन, यहाँ झन् हिँड्नेले दिन भिडियो गर्दै हिँड्छ, फोटो खिचिदिन्छ। अस्ति एक दुईजना त घरै भित्र छिराएर नातिनीहरू थियो, नातिहरू छ है, उनीहरू त भित्रै छिराएर सबै भिडियो गरेर लगरे। Asia's number one panel, SY panel. Say yes. घरमा चाहिने हरेक सामानहरू बजारमा गएर होइन, घरै बसी बसी किनौ, न त समयको बर्बादी न त बार्गेनिङको झन्झट। SY बजार एप आजै डाउनलोड गर्नुहोस्। मेरो पछाडि तपाईँले देखिरहनु भएको छ प्यानलले बनेको घर। तपाईँ सबैलाई SY प्यानलको अर्को भिडियोमा स्वागत छ। र यो चाहिँ धरान स्थित नै मङ्गलबारे स्थित नै बनेको घर हो, एकदमै चिटिक्क परेको बाहिर चाहिँ तपाईँको वालमा देखिरहनु भएको छ। आरपी प्यानल प्रयोग गरिएको छ यो घरमा चाहिँ, र माथि चाहिँ तपाईँको जिङ्क प्यानल प्रयोग गरिएको छ। हाम्रो जिङ्क प्यानललाई चाहिँ हामीले एज अ वाल प्यानल र रुफ प्यानलको रूपमा पनि प्रयोग गर्न सक्छौँ। र ब्ल्याक कलरको तपाईँले देख्नु पनि भयो होला विभिन्न भिडियोजहरूमा, देख्नु भएको छैन भने फर्स्ट टाइम तपाईँ देख्दै हुनुहुन्छ यहाँ। र तपाईँलाई चाहिँ म यो घर भिजिट गराउँछु, यो घरमा के भएको छ भन्ने कुरा चाहिँ हाम्रो धरान स्टिलबाट, हाम्रो धरानको डिलर हुनुहुन्छ धरान स्टिल, धरान स्टिलबाट डम्बर दाई पनि डम्बर सर पनि हुनुहुन्छ, उहाँसँग पनि हामी कुरा गर्छौँ यो घरको विषयमा। र तपाईँले पनि यसरी नै बेसबाट निकालेर यस्तो राम्रो घर बनाउन सक्नुहुन्छ भन्ने इक्जाम्पल चाहिँ तपाईँले देख्न सक्नुहुन्छ यो घरबाट। आउने बित्तिकै मलाई पनि वा कस्तो राम्रो घर भएको थियो, म आफैलाई पनि होइन, र तपाईँलाई पनि त्यस्तो महसुस हुनसक्छ। सो डम्बर सर यहाँ हुनुहुन्छ, उहाँसँग पनि हामी कुरा गर्छौँ, अनि यसको बारेमा, यो घरको बारेमा पनि तपाईँलाई हामी डिटेल बताउँछौँ, कतिमा बनेको, कहिले बनेको, हामीलाई त्यही त आवश्यक छ अहिलेलाई होइन। त्यसपछि बाँकी फर्दर हामी यहाँको घरमुलीसँग पनि, घरबेटीसँग पनि कुरा गर्छौँ है त। सो उहाँ चाहिँ हाम्रो धरान स्टिलबाट, धरानका डिलर धरान स्टिलबाट चाहिँ डम्बर सर हुनुहुन्छ। सो उहाँसँग कुराकानी गरौँ। नमस्ते सर, तपाईँसँग मेरो भेट भइ हुन्छ है, एक दुई दिन अझै हुन्छ। कस्तो राम्रो घर बनाउनु भएको है, धरान स्टिलले त कति राम्रो प्रोजेक्ट बनाइदिएको त नि, सानो यो चाहिँ चटक्कै छ, मलाई त एकदमै चटक्कै लाग्यो बाहिरबाट देख्दा, म आफैलाई ओहो कस्तो राम्रो घर भएको कि। हजुर, यो जग्गा अनुसार नि चटक्कै छ। ए जग्गा कुरा गरिहाल्नु भयो, कति कति स्क्वायर फिटमा बनाएछ यो? यो 675-76 675-76 छ यो घर चाहिँ। हजुर, 675-76 कहिले कति भयो बनाएको? अलिक धेरै भयो जस्तो लाग्यो मलाई त, एक वर्ष समथिङ होला, एक वर्ष भयो है। ओहो, एक वर्ष भइसकेछ त, किनभने यता धुलो धुलो बाटो भएर गाडी बढी हिँड्छ कि, त्यही भएर धुलो आए जस्तो लागेको कि यो घरमा चाहिँ। ओके, अनि कति 600 square feet भन्नुभयो है, मलाई यसको कस्ट सोधिहाल्नु मन लाग्यो सुरुमै, हामी बाहिर पनि त्यहाँ उभिएर कस्टकै छलफल गर्दै थियौँ, कति जतिमा तपाईँले बनाइदिनु भयो होला? पहिला चाहिँ यो यशाग्रुप थिएन होइन, यशाग्रुपसित गएर हामीले 1850 जतिमा हामीले यो कम्प्लिट गरेको। 1850 मात्रै देख्नुभयो यस्तो यति राम्रो घर हामीले 1850 बनाउन सक्छौँ। यो झ्याल चाहिँ प्यानलको होइन, झ्याल चाहिँ होइन, झ्याल चाहिँ एल्युमिनियमको प्रयोग गरिएको छ हजुर। वाल पनि 50 mmको प्रयोग गर्नुभएको छ, ओके, 50 mmको मात्र वाल भएको भएर अलिक कस्ट कस्तो पर्न गएको होइन। जिङ्क प्यानल माथि तपाईँ, रुफ चाहिँ जिङ्कको छ यसको त्यो, कति एमएमको प्रयोग गर्नुभएको छ? ओके, ल ठिक छ। अनि कति टाइम लगाएर कम्प्लिट गर्नुभयो त तपाईँहरूले यो? हाम्रो समथिङ 2 महिना प्लस लाग्यो, ठिकै छ, उभिएर बोल्नु टाइम पनि थियो हजुर, त्यसले गर्दा 3 महिना चाहिँ लाग्यो। ए, अलिक टाइम लिएरै बनाइदिनु भएछ, भित्रको सबै पार्टिसन एन्ड अल फिनिसिङ, ग्रिल एन्ड अल सबै तपाईँहरूले गरिदिनु भयो नि होइन, कम्प्लिट एउटा घर फिनिस भएर दिँदाखेरि पछि यो जिङ्कको रुफ थप्दाखेरि चाहिँ 1850 लागेको होइन, पछि एड गरेपछि पनि। ए ओके, ल ठिक छ, म घरभित्र छिरेर कुरा गर्नु पऱ्यो दिदी। घरबेटी भन्दा पनि घरबेटीको सासु भनौँ न, सासु नमस्ते, आमा घरबेटी चाहिँ यहाँको
भाइ रुद्र राई भन्ने भाइ हुनुहुन्छ, उहाँ चाहिँ इन्डियन आर्मी हो होइन, उहाँ चाहिँ अहिले जागिरमा हुनुहुन्छ होइन, उहाँले चाहिँ हामीलाई फलो गर्नुहुन्छ भनौँ न युट्युबमा हेर्नुहुँदो रहेछ यसै बारेमा बारेमा, अनि उहाँ आएपछि अनि हामीसँग कन्ट्याक्ट गर्नुभयो, कन्ट्याक्ट गरेर अनि हामीले गफ गऱ्यौँ, उहाँ आउनुभएको थियो दिदी, अनि हजुरले डिसाइड गरिदिनु भयो क्या हजुर, नमस्कार हजुरको के अरे हजुरलाई पनि हजुरको पनि हात रहेछ यो घर बन्नलाई होइन, मेरो हात भन्नु पर्दा पनि जहिले अब मन कहाँबाट हेरेर मन पराउनु भएको रहेछ कि, अनि आमा उता गएर यस्तो यस्तो मैले हेरेको छु होइन, उहाँ गएर बुझौँ न भन्ने खालको कुरा गऱ्यौँ, अनि गएर पनि बुझ्यौँ, अनि मलाई त अब यति दिनमा त अब अलि यस्तो ठाउँमा है हल्का फुल्का बरु एक दुईवटाले घर नै बनाउनु नि त, अब हामी त त्यस्तै अब त्यस्तै होइन हेरिआएको, अब यो खालको घर हेरेकै थिएन अहिलेसम्म, अनि जहिले चाहिँ अब यो खालको घर हेरे हेर्दै आएको रहेछ उसलाई मन परेको होइन, हामीले धेरैचोटि नै ठेटाहरू अरू ठेटाहरू पनि लिएर मैले भने के होइन, यो त अब अलि हुँदैन होला होला जय भनेको होइन, आमा एकचोटि बनाए हेरौँ न ट्राई गरेर हेरौँ न, अब राम्रो भयो भने अरू पनि बनाउँछ होइन भर्खर सुरु सुरुको भनेर, अनि उनीहरू बस्ने हो भन्ने भएर अनि ल नि त नि भनेर उहाँ अब दम्बर भाइसँग तपाईँ आफै कन्फ्युज हुनुभयो त्यसो भए सुरुमा चाहिँ बनाउने नबनाउने कहिले नदेखेको, अनि यस्तो जोइनलाई चाहिँ अब मन परिरहेको रहेछ, अब पानी के भन्छ नि आगोबाट पनि अरे, अनि छिटो छरितो भन्नु न, छिटो छर्दै भन्नु उसले चाहिँ के भन्यो भने आगोले पनि हटपर्न नटिप्ने होइन, गर्मीमा पनि धेरै हटपर्न नटाटिप्ने, अनि त्यस्तो खालको उसलाई चाहिँ मन परेर नि बहिनी, अब अनि तपाईँको पर्मिसनमा जे होस् तपाईँले पनि यसो बुझेर भन्यो, तपाईँ अब तपाईँले कसरी मन बुझाउन सक्नुभयो त तपाईँ आफै ला भनेर अब एकचोटि हेरी हेरौँ न यस्तो घरमा होइन बसेर अनुभव गरौँ न भन्ने भयो नि, अनुभवको लागि पो मनाएको होइन नि त्यस्तो त अहिलेसम्म, अनि यस्तो घरमा हेरेको पनि छैन म त थिइनँ, अब बसेको पनि थिइनँ, अहिले बसेर जाँदाखेरि ठिकै लाग्यो, ठिकै छ राम्रै लाग्यो, जय साहबले चाहिँ के भन्नुहुन्छ नि, जयले पनि राम्रै भन्नुहुन्छ, अब होइन यतिको बनाइदिनु भयो भाइहरूले आएर बस्नु भएको छ कि छैन, भएको छ नि लाग्यो भन्नुभयो, अब बसेर बनाउनलाई तपाईँहरूले डिसिजन दिने तपाईँले गर्नुभयो काम होइन, अनि हजुरले पनि ज्वाइँ साहबले युट्युबमा हेर्नुभयो अनि यो प्लान गर्नुभएको छ, हजुरले चाहिँ अनि फेरि कहाँ गएर हेर्नुभयो त नि, फेरि ज्वाइँले नै देखाइदिनु पर्छ, यस्तो यस्तो हुन्छ ज्वाइँले देखाइदिनु भयो, अनि कोठाहरू हेर्नुहुने हो, कोठाहरू हेर्ने नि किन नहेर्ने, हजुर हजुर यो हाम्रो ज्वाइँ छोरीको कोठा रुम हो है, हजुर हजुर उहाँ पनि बाहिर हुनुहुन्छ, ए ओके, सो यो पनि उहाँहरूको चाहिँ रुम, यसरी हामीले रुम बनाउन सक्छौँ, हजुर कतिवटा रुम छ डम्बर सर यहाँ हाम्रो, तिनवटा बेडरुम छ, ए हजुर एउटा सानो किचन एउटा लिभिङ रुम सानो, अनि यो चाहिँ हाम्रो बाथरुम, ओके जग्गा नि जग्गा थोरै तर जग्गा थोरैमा पनि कस्तो राम्रो बनेको छ, सानो रुम भए पनि चटक्कको छ भनौँ न, 600 स्क्वायर फिट मात्रै भने चाहिँ नि जग्गा यति थोरैमा यस्तो राम्रो कि चटक्क परेको बनाए है दिदी, बुझेको चाहिँ यो यत्रो यति सानो ठाउँमा पनि यति अब होइन हजुर कोठा यति धेरै कोठा यो पनि यस्तो फराकिलो छ नि कोठा पनि, त्यस्तो कुचुक्क त छैन नि त है, सो यति राम्रो कोठा पनि रहेछ है, सो यो चाहिँ हाम्रो किचन भयो होइन, किचन चाहिँ सानो चिटिक्क परेको किचन पनि, रुम त कतिवटा निकाल्नु भएछ त नि, 600 स्क्वायर फिट पनि सानो, बेडरुम नै तिनवटा रहेछ, अनि हो नि कत्रो मतलब यति थोरै स्पेसमा अनि तिनवटा बेडरुम किचन अलरेडी देयर इज अ स्मल, त्यहाँ तपाईँले स्मल सानो लिभिङ रुम पनि छ अझ, सो चिटिक्क परेको लिभिङ रुम पनि के है, कस्तो राम्रो, ओहो हो सो यति यस्तो मजाले चाहिँ हामीले प्यानलको घर बनाउँछ, साह्रै राम्रो बनाउनु भएछ त अनि हजुर दी, थोरै जग्गामा छरित्तो कोठाहरू निस्क्यो त्यसमा पनि खुसी लाग्यो, अनि अब त्यही माथि यो प्यानल कम्पनीले पनि राम्रै मान्छेले छानेको रहेछ, जति कराउँदा पनि नरिसाउने होइन, हाँसेर नै है छैन, म त कुनै हाम्रो त इट्टाको घर बनाउँदा कहिले त ठेटाले इट्टा नै हान्नु खोज्छ नि त है घर भेटीलाई, तर छैन हाँसेर नै अब उनीहरूले सिधै
दिनुभयो होइन, खुसी लाग्यो अरूभन्दा पनि। अनि यसै प्यानलको भाइलाई चाहिँ म चाहिँ धन्यवाद नै दिन चाहन्छु, धेरै धन्यवाद। हाम्रो रिस उठे पनि भयो अरे, हाँसेर नै उनीहरूले जितायो हाम्रो मन, त्यतिमा चाहिँ म एकदम गर्व गर्छु। हामी पनि एकदम खुसी भयौँ धरान स्टिलप्रति होइन, उहाँहरू हाम्रो डिलर हुनुहुन्छ र यति मजाले काम गरिदिएपछि कस्टमर सेटिस्फ्याक्सन भन्ने कुरा पनि भयो नि त, तपाईँहरूको चित्त बुझाइ कुरा नै मान्छे छानेर नै राखेको जस्तो लाग्यो के एकदम, न त कुनै त झडङ झन रिसाइन्छ नि त है, डर छैन उनीहरू चाहिँ रिसाउनेमा छैन, यतिमै खुसी लाग्यो। ओके, अनि हजुरले चाहिँ अब ओभरअल भन्नु पर्दाखेरि एसवाई प्यानलको घर बनाउनेहरूलाई भन्नु पर्दाखेरि घरबेटी भएको हिसाबले के भन्नुहुन्छ त, हामी त के लस्करी एकचोटि थालौँ पनि भन्ने भयो होइन, तर अब बजेट नभएपछि के गर्नु, अलरेडी घर भएपछि होला होइन, बिस्तारै सोच्दै जानुपर्छ, गरेको छ पैसा भेला होस् न होइन, कहाँ भेला हुँदैछ होला है पैसा, अब हुँदैछ नानीहरू हुर्किँदैछ होइन, हुँदै रहेछ सौनी फेरि यता उता फेरि बुवा फेरि अलरेडी लौरी यति नै होला है बहिनी। अनि मैले चाहिँ तपाईँलाई मेन चाहिँ के खोज्दा सोद्ध खोजेको भने, अब तपाईँहरू बस्दै गरिरहनु भएको छ नि त होइन, अनि धेरैजनाले चाहिँ अब एसवाई प्यानलको घर बनाउन इच्छुक बन्नुहुन्छ नि त, र इच्छुक बन्नुहुनेहरू उहाँहरूले पनि अब क्वेसन हुन्छ नि त घरबेटी भएको हिसाबले चाहिँ, तपाईँले चाहिँ बनाउँदा राम्रो भन्नुहुन्छ कि भन्नुहुन्छ? होइन राम्रै लाग्यो मलाई त है, अब किनकि अब थोरै खर्चमा अनि सानो जग्गामा पनि छरिटो कोठाले निस्किने छिट्टो छरिटो मलाई राम्रै लाग्यो। वरिपरिकाले केही भन्दैन, केही भन्दैन, र यहाँ झन् हिँड्नेले दिन भिडियो गर्दै हिँड्छ, फोटो खिच्दिन्छ, अस्ति एक दुईजना त घरैभित्र छिराएर नातिनीहरू थियो, नातिहरू छ है, उनीहरू त भित्रै छिराएर सबै भिडियो गरेर लग्यो अरे, एकदम राम्रो लाग्यो अरे, हामी पनि अब बनाउनेवाला छौँ, त्यतिबेला चाहिँ खोइ दम्बर दाइले त्यति बेला बा परिन्छ कि होइन, यो फर्स्ट घर हो र एकदम हाँसेर नै सक्नुभयो, अरू घरमा पर्ने हो कि म खुसी लाग्छ, पर्दैन, पर्नु पनि भएन, फेरि यहाँ प्यानलको घर बन्दैछ कहाँ त्यसरी परेर भयो त है, ल होइन मलाई पनि तपाईँको घर बाहिरबाट हेर्दा मलाई नै खिचौँ खिचौँ लागेको थियो कि फोटो, होइन यहाँ बाटो हिँड्नेले कति फोटो खिच्छहरू खिच्दै हिँड्छ होइन, अनि कसैले चाहिँ अब अप्ठ्यारो मानेर बोल्दैन, कसै चाहिँ छिर्न पाइन्छ हेर्न पाउँछ भन्छ, अनि भित्र छिरेर हेर्छ कस्तो राम्रो आहा भन्छ, साँच्चै आहा छ बाहिरबाट देख्दा पनि र भित्र पनि धेरै राम्रो, राम्रो राम्रै लाग्छ। धेरै धेरै धन्यवाद दी, एसवाई प्यानललाई चुज गर्नुभयो, घर बनाइदिनु भयो, ज्वाइँलाई भए पनि अप्रुभ गर्नु पनि त हजुरले बनाऊ भन्नुभयो नि त, हजुर हजुर, सुरु सुरुमा त त्यस्तो हुँदैन होला भनेको थिएँ, अनि ज्वाइँले नि अब होइन आमा यस्तै मलाई त मन पर्दैछ भनेर, अब उनीहरू बस्ने हो होइन, हामी त कति बसिन्छ र आइन्छ अरे एक दिन पाहुनाको लागि, अनि ठिक उनीहरूले बस्ने हो ठिकै छ बनाउनु त भन्ने खालको भयो र बनाएको। ए ल धन्यवाद तपाईँलाई, हाम्रो यो तर्फबाट तपाईँलाई सानो एउटा गिफ्ट हजुरलाई, ज्वाइँ साहबलाई जसलाई पनि यो घरलाई एउटा सानो गिफ्ट हाम्रो अफिसबाट, प्यानलको अफिसबाट है, हस् धन्यवाद धन्यवाद। र अब डम्बर सरसँगै कुरा कन्टिन्यू गर्नु पऱ्यो, अब यस्तै चिटिक्क परेको घर बनाउनको लागि यो पूर्वको एरियामा होइन, भोलि हामी झापातिर पनि जाँदैछौँ, सो धरान स्टिललाई चाहिँ हाम्रो कस्ट जो भ्युवर्सहरू हुनुहुन्छ, भिडियो हेर्नुहुन्छ, अडियन्सहरू हेर्नु हुनुहुन्छ, उहाँहरूलाई चाहिँ कसरी कन्ट्याक्ट गर्ने, उहाँहरूले तपाईँहरूलाई चाहिँ उहाँहरूले हामीलाई कन्ट्याक्ट गर्दा चाहिँ हाम्रो अफिस चाहिँ हाम्रो यो धरान तिनको नौदी क्षेत्रभित्र छ होइन, हजुर, त्यहीँ भिजिट पनि गर्न सक्नुहुन्छ, होइन भने हाम्रो मोबाइल नम्बर चाहिँ 98040301 अथवा 98156514 34 पनि गर्न सक्नुहुन्छ होइन, यो नम्बरहरूमा गर्नु अथवा 98027953 गर्नुभयो भने हामीलाई पाउनुहुन्छ, त्यसपछि हाम्रो कुराकानी मजाले हुन्छ है त। र यसरी एउटा फुल फिनिसिङ, यो फल सिलिङदेखि लिएर तपाईँको किचनको वर्कदेखि लिएर एउटा मोडुलर किचन छ यहाँ पनि, कस्तो राम्रो चिटिक्क मोडुलर किचन होइन, सो किचनदेखि लिएर प्रत्येक चिजहरूलाई चाहिँ फाइनल फुल फर्निस एउटा घर फर्निस त फर्निस त फर्निस फर्निचर त पछि हाल्नु पऱ्यो होइन, जस्तै एउटा कम्प्लिट एउटा घर चाहिँ तपाईँहरूले चाहिँ एसवाई प्यानलबाट बनाउन सक्नुहुन्छ धरान स्टिललाई हाम्रा डिलरलाई कन्ट्याक्ट गरेर है त। सो धेरै धेरै धन्यवाद सर, धन्यवाद। Yes, my battle says